नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी को बीच में संपन्न सहमति हस्ताक्षर समारोह में उपस्थित यहाँ उपस्थित सम्माननीय प्रधानमंत्री तथा नेपाल कम्युनिस्ट पार्टी का अध्यक्ष सम्माननीय उपप्रधानमंत्री मंत्रीजी माननीयजी हस्ताक्षर समारोह नजिक स्पर्श करना को समारोह में आपको उत्साहपूर्ण सहमति दिन को उपस्थित पत्रकार बंधुहर सुरक्षा निकाय लगाय यह हल र बाहिर उपस्थित सब मित्र र जनसमुदाय सब में हम पार्टी को तर्फवा न्यानो लाल सलाम आदरणीय यहाँ सहभागी मित्र एउटा नया दिन नेपाली राजनीति को नेपाली राजनीतिक आंदोलन को यो एउटा नया दिन जो हम अगाडि उपस्थित छ यसलाई सफल पार्नको लागि यो तीन बुदे सहमति पत्र सफलतापूर्वक तैयार पार्न र सहमति कायम गर्न सफल वार्ता टोलीका मित्रहरू र कमरेडहरूलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यो पहल हाम्रो पार्टी नेपाल सरकार त्यसका जिम्मेवार नेतृत्वगण यसलाई सफलतातर्फ अग्रसर गराउनको लागि विभिन्न क्षेत्रबाट भूमिका पूरा गर्न कानूनविद मानव अधिकारवादी पत्रकार बन्धुहरू साहित्यकार बुद्धिजीवीहरू कलाकारहरू सुरक्षा निकायका सेना प्रहरीका मित्रहरू विभिन्न क्षेत्र में भूमिका पूरा करने हमारा अन्य कम्युनिस्ट पार्टी हमारा मित्र कमरेडर विभिन्न तरीका हमीसंग आबद्ध भर नजिक सुझाव दिने मित्र सबला म यह अवसर में सम्मान करना चाहिए धन्यवाद दिन चाहिए क्यों सहमति केवल नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी को मात्र कुरा हो। यो सहमति केवल पार्टी को कुरा मात्र होइन र केही नेताहरुको कुरा होइन। यो सहमति को पछाडी हाम्रो त्यो भित्र फुटेको एउटा महान आकांक्षा छ नेपाल देशलाई एउटा आत्मनिर्भर स्वाधीन र सुन्दर देश बनाउने हाम्रो सपना यो भित्र छ। यो भित्र देशमा दीर्घ शान्ति स्थिरता र नेपाली जनताको अहिलेसम्म पूरा नभएको समृद्धिको आकांक्षा नेपालका युवाहरूभित्र हुर्किएको एउटा समृद्ध जीवनको चाहना यो भित्र रहेको छ। त्यसैले यसलाई पूरा गर्नको लागि जसरी हामीले सम्पूर्ण क्षेत्रबाट एउटा सकारात्मक सहयोग प्राप्त गर्यौँ हामी खुसी छौँ र हामी धन्यवाद दिन चाहन्छौँ। आदरणीय मित्रहरू आज फेरि एउटा अर्को सन्दर्भको दिन पनि छ। अघि हाम्रो उद्घोषक कमरेडले राजन भट्टराई कमरेडले स्मरण पनि गर्नुभयो एउटा अध्ययारो समय अध्ययारोका परिवेशमा उज्यालो सपना देखेर झाबाको सुनहरीको जङ्गलमा हाम्रा पाँचजना अग्रजहरूले रगत दिएका थिए। उनीहरूले सहर्ष आफ्नो जीवनलाई नेपाली जनता र नेपाल देशको लागि समर्पित गरेका थिए। त्यो दिनसँग समय भन आज जोडिएको छ। त्यसकारण आजको दिनमा जो शहीदहरूले एउटा निश्चल सपना देख्दै एउटा उत्कृष्ट आकांक्षा राख्दै
सुखद भविष्यको निम्ति आफ्नो जीवन दिनुभएको थियो। त्योसँग जोडिएको यो दिन जसलाई हामीले शहीद सप्ताह भनेर मनाउने गरेका छौँ। जनयुद्धमा बलिदान गर्ने दिलबहादुर रम्तेल फागुन 14 झापाको जङ्गलमा हिँडिन तयार र गोली खान तयार पाँचजना अग्रजहरूको शहीद जोडेर नेपाली शहीदहरू नेपालका परिवर्तनकारी शहीदहरूको स्मरणमा हामीले शहीद सप्ताह मनाउने गर्दछौँ। सबै भन्नुपर्छ आज हाम्रो त्यही दिन परेको छ। आज बिहानै अवसर पनि जुट्यो र हामी एउटा गाउँमा बस्दै गर्दा हामीलाई शहीद आमाले टिका लगाउनु र एउटा उहाँले भन्नुभयो आजसम्म धेरैका इच्छा पुरा भए तर शहीदको चाहना पुरा भइसकेको छैन, नेपालका जनताको चाहना पुरा भएको छैन। हामी दुःख गरी खाने नेपालीको चाहना पुरा भएको छैन। त्यसैले तपाईँहरू त्यहाँ हस्ताक्षर गर्दा यो सम्झेर गर्नुहोला र हामीलाई के अनुभूति भएको छ कमरेडहरू र मित्रहरू उहाँको कुरा सुन्दा हामीले भन्नुपर्छ हामी भित्र एउटा चाहिँ भावना लिने गर्छ कि हामी जुन उद्देश्य लिएर कम्युनिस्ट आन्दोलनमा सहभागी बन्यौँ हाम्रा अग्रजहरू सहभागी बन्नुभयो दुःख नपाउने कम्युनिस्ट नेता छैन। मृत्युको नजिक नपुगेर फर्केको नेता पनि छैन। सबैभन्दा कठिन समय सबैभन्दा कठिन खालका परिस्थितिहरू नझेरेको हामीसँग कोही पनि नेता छैन। हामी यो परिवेशमा छौँ त्यसैले यो अवसरमा म सबै आदरणीय शहीदहरूलाई सम्मान गरौँ, शहीद परिवारहरूलाई विश्वास दिलाउँ कि हामी जे सपना देखेर यो कम्युनिस्ट आन्दोलनमा लाग्यो हाम्रो जीवन यहाँ बलिदान गर्छौँ तर शहीदको सपना गर्नु हुँदैन। हाम्रो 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 एउटा त्यो सक्षमता छ त्यो लिएर म तपाईँहरूको बिचमा उभिएको छु, यहाँहरूको बिचमा उभिएको छु। नेपत्ता युद्धहरूको कुरा गर्नुहोस्, घाइतेहरूको कुरा गर्नुहोस् या नेपाली परिवर्तनकारी आन्दोलनमा अहिलेसम्म अपाङ्ग भएर बसिराखेका हाम्रा योद्धाहरूको कुरा गर्नुहोस्, हामी सबैलाई त्यति बेला सम्झिनुपर्छ र सम्मान गर्नुपर्छ र हामी उनीहरूको चाहनालाई पुरा गर्ने एउटा प्रतिबद्धता गर्नुपर्छ मैले दिइराख्न चाहन्छु। अहिले पनि हाम्रा कमरेडहरू थुप्रै 150 पनि कमरेडहरू जेलमा हुनुहुन्छ, छुट्दै पनि आउनु भएको छ। कमरेड कञ्चन सँगै ल्याएर पुग्नु भएको छ होइन छुटेर र उहाँलाई म यहीँबाट स्वागत पनि गर्न चाहन्छु र हाम्रो धेरै साथीहरूको सायद छुट्नुहुनेछ र हामी एउटा हाम्रो विश्वास यो वातावरण बनेको छ। यसको लागि नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी हामी दुवैले एउटा जिम्मेवारी पुरा गरेको अनुभूति भएको छ। मित्र समाजमा चार थरी मान्छेहरू देखिन्छ, एक थरी शोषक छन् र उत्पीडक छन्, एक थरी श्रमिक छन् उत्पीडित छन् तर उनीहरू बोल्न सक्दैन, यस्तो थरी मान्छेहरू अलिअलि गुनगुन त गर्छन् गुनासो त राख्छन् तिनीहरू उठ्न सक्दैन जाग्न सक्दैन तर हामी कम्युनिस्ट हामी जति बेला अन्याय हुन्छ जति बेला आफ्ना मान्यताहरूमा घात लागेको मान्यताहरूमाथि हमला भएको महसुस हुन्छ आफ्नो देशमाथि अतिक्रमण भएको या कसैले हस्तक्षेप गरेको अनुभूति हुन्छ अर्का नागरिकहरू छन् जो उनीहरू विद्रोह गर्छ। हामी कम्युनिस्टहरू हाम्रा मान्यताहरूमाथि हमला हुँदाखेरि हाम्रो आकाङ्क्षामाथि हमला हुँदाखेरि हाम्रो देशमाथि धावा हुँदा हाम्रो देशमाथि कसैले अलिकति विद्रोह दृष्टि लाउँदा हामी विद्रोह गर्छौँ। हामी विद्रोह गर्ने मान्छेहरू र विद्रोह गर्दै अहिलेसम्म आएका छौँ तर कम्युनिस्टहरू विद्रोह मात्रै गर्छ जब परिस्थिति बदलिन्छ
कौरवहरुका शान्तिका दूत पनि विद्रोहका योद्धा मात्रै होइन शान्तिका दूत पनि यो संसारमा पुग्छ भने कम्युनिस्टले छ सम्पूर्ण उत्पीडनका भिन्नकार समाजमा दीर्घकालीन ढंगले न्यायपूर्ण समाज स्थापित गर्ने विचार दृष्टिकोण र आकांक्षा गर्छ भने त्यो कम्युनिस्ट आन्दोलनले सम्झ त्यो हामी विश्वास छ त्यसैले त्यो आकांक्षा सहित हामीले सङ्घर्ष गरेका छौँ र आजको परिवेश बदलिएपछि हामीले भनेका छौँ तीन बुँदेमा नेपाल कम्युनिस्ट पार्टी प्रतिबद्ध छ यसलाई हामी पालना गर्छौँ यसलाई हामी दृढतापूर्वक भन्छौँ यहाँ कसैले पनि कहीँबाट पनि आशंका या विभिन्न ढंगले यसलाई उत्तेजनात्मक या अर्को ढंगले कुतर्क गर्न जरुरी छ तर हामी प्रतिबद्ध र हामी पालना गर्छौँ हामीलाई के लागेको छ भने नेपाली समाज रूपान्तरणको प्रक्रियामा अगाडि बढिरहेको छ लामो यो प्रक्रियामा यहाँसम्म आउँदाखेरि हामीले देखेका छौँ सामाजिक रूपान्तरण राज्यको रूपान्तरण र जीवनको रूपान्तरण पुगेको छैन त्यसले हामी कुराकानी गर्थ्यौँ पहिला त हामी यो जो एक प्रकारले कर्णालीतिर एउटा गीत गाइन्छ यहाँ सुन्नु होला होइन यो कस्तो प्रेम भयो जुन र घाम जसो कहिले भेट नहुने भनेको छ यो जुन र घामको भेट हुँदैन भन्ने एउटा गीत देउलामा गाइन्छ हामी त्यस्तै त्यस्तै हुन थाले जस्तो मान्छेले अनुमान गर्छ तर जुन र घामको पनि भेट हुन्छ यो अगाडि पनि हाम्रो कुरा भएको थियो हामीले इमान्दारी पूर्वक आफ्नो कुरा यहाँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष अथवा प्रधानमन्त्रीजीसँग कुरा भएको थियो मैले राखेको थिएँ तपाईँहरूले नेतृत्व गर्नुहोस् हामी कसैलाई पीडाएर होइन कसैको भाग खोसेर होइन कसैमाथि हमला गरेर होइन हामी नेपाली जनताको श्रममाथि उभिएर आफ्नो देश बनाउन चाहन्छौँ हामी बनाउँछौँ यो बनाउने नेतृत्व हामी गरौँ हाम्रो चाहना छलफल चलेको थियो आज हामी त्यहाँ एउटा नयाँ परिवेशमा हामीले भन्यौँ नेपाली समाजको रूपान्तरण हुँदै आएको छ यो सही कुरा सात सालदेखि आजसम्म खण्ड खण्डमा नेपाली समाजको रूपान्तरण हुँदै आएको छ तर त्यो पूर्ण भएको छैन आज पनि नेपालका मजदुरहरूको स्थान कमजोर छैन आज पनि किसानहरूको स्थिति बेहाल छ आज पनि दलित महिला जनजाति उत्पीडित मरिस अथवा उत्पीडित समुदायहरू सन्तुष्ट छैन हामीले देख्छौँ त्यो परिवेशमा हाम्रो भनाइ के छ भने जनताको प्रतिनिधि अथवा श्रमजीवी वर्गको प्रतिनिधि हुनुको हिसाबले जहाँ जहाँ हाम्रो असहमति रह्यो हामीले त्यहाँ दृढतापूर्वक राख्यौँ संविधान बन्दाखेरिको प्रक्रियाको कुरा भन्नुहोस् या नेपालमा व्याख्या गरिएको संसदीय व्यवस्था या तपाईँको चाहिँ पुँजीवादी व्यवस्थाको बहुदलीय व्यवस्थाको व्याख्या भयो त्योमा हामी सहमत भएन हामी अहिलेको सरकारसँग कुरा होइन हामी हो नेपालको एउटा राजनैतिक रूपान्तरणको प्रक्रियामा जे जति छलफल र बहसहरू भए त्योमा हामी सहमत हुन सकेन भएन र हामीले आफ्नो तर्फबाट एउटा विद्रोह गऱ्यौँ हामी अगाडि बढेकै हाम्रो अहिले पनि भनाइ छ नेपालमा आज कसैले पनि सुरक्षित अनुभूति गर्ने स्थिति छ सबै नेताहरूलाई सबै पार्टीहरूलाई सबै जनतालाई आफ्नो जीवनमाथि आफै आफै हालिरहेको आफै तपाईँ नेतृत्व गरिरहेको जस्तो अनुभूति भइरहेको छ हरेक अहिलेकै पनि जहिलेकै पनि हरेक घटनाक्रममा एउटा ठुलो तरङ्ग नेपाली जनताको बिचमा छ अहिले पनि छ चाहे तपाईँहरू सबैले बुझिसक्नु भएको छ हामीले एकदम झुकुडा भित्र बसेर आयौँ झुपडीमा पनि त्यो छ महलमा पनि छ सहरमा पनि छ ठाउँमा पनि छ मेरो विचारमा अन्तर्राष्ट्रियमा पनि छ नेपालको युवा जहाँ जहाँ बेचिएको छ या जहाँ जहाँ थालिएको छ सडकमा पुगेको छ या मजदुरको रूपमा परिणत भएको छ त्यहाँ पनि नेपालीको अनुभूति छ एकचोटि फेरि देश फर्केपछि फर्किनु नपरोस् भन्ने चाहना हामी त्यहाँ भेट्छौँ यसो अर्थ हामी के पाउँछौँ भने एकचोटि जसरी हामी प्रयोग गर्दै आएका छौँ यो प्रयोग के हो तर नयाँ प्रयोग नेपाली इतिहास आवश्यक गर्नु भएको छ हामीले भनेका छौँ जनमत छलफल भोलि पनि गरेको छ जनमत सार्वभौमिक शक्ति सम्पन्न जनता जनतालाई एक्चुली नयाँ फैसला गर्ने वातावरण बनाउनु जरुरी छ के चाहन्छन् जनताले के तपाईँको यो दलाल पुँजीवादीहरूको चक्रमा सधैँ घुम्नुपर्ने हाम्रो नियति हो
यो नेपाली जनताले कहिले पनि स्वतन्त्रमा पूर्व स्थिर चाल्न नपाउने, कहिले कहिले राज्यले सरकारले चाल्न खोज्दाखेरि पनि नहुने परिस्थिति त बन्यो नि त। यो त हामीले छेउमा देखेका छौँ नि है। जनताले त सोच्ने कुनै छैन, सोच्न पाउने ठाउँ नै छैन। कसैले पनि नेपालको बारेमा नजिकबाट आफ्नो दुःख खानेर निर्णय गर्छु भन्दाखेरि नपाउने स्थिति नेपालमा बनेको छ। यो परिवेशलाई अन्त्य गर्न नेपाली जनतालाई नेगेटिभको अधिकार प्रयोग गर्न दिनुपर्छ। हाम्रो अहिले पनि यो स्थिति नेपाली जनताले पाउनुपर्छ। नेता भ सबैलाई हामीले चुन्यौँ, आवश्यक पर्दाखेरि प्रत्यक्ष ढङ्गले नेपालको भविष्यको बारेमा जनमत दिने, फैसला दिने अधिकार जनताले पाउनुपर्छ। हामी यहाँबाट आग्रह गर्न एकदम हार्दिकतापूर्वक हृदयदेखि हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, हामी तयार छौँ। कम्युनिस्टहरू मान्छे भन्छन् युद्ध, युद्धको अन्त्य कसरी गर्छन् विश्वमा भने कम्युनिस्टले मात्रै गर्छ। कम्युनिस्ट जुन दिन विजय हुनेछ संसारमा, सम्पूर्ण हतियार र युद्धको अन्त्य हुन्छ, हाम्रो त्यो विश्वास। किनकि उत्पीडन उत्पीडित र उत्पीडनहरूको अवस्था अन्त्य हुने बेला युद्धको कुनै पनि स्थान भएको छैन। त्यसको लागि हाम्रो विश्वास के छ आदरणीय र यहाँ उपस्थित मित्रहरू कमरेडहरू, कि हामीले एकचोटि नेपाली जनतामा त्यो हात गर्नु, त्यसो भनेर हामी उत्ताउलो तरिकाले जाउँ, त्यसो होइन। एकचोटि गम्भीरतापूर्वक छलफल गर्नै पर्छ। घुम्दै घुम्दै रुन्जा टाढा पुऱ्याउने र रुन्जा टाढा पुऱ्याएर घोडामा चढ्ने जो खालको परिस्थिति नेपाली राजनीतिमा देखिन खोज्यो, यसलाई हामीले बदल्न एउटा अग्रगामी अग्रजन भन्छौँ हामी सबैले सोच्ने। अहिले यही र त्यही त्यो पनि होइन, तर हामी खुल्ला हुनुपर्छ। हामी खुल्ला छौँ, हाम्रो पार्टी, हाम्रो नेपाल कम्युनिस्ट पार्टी, हामीले भनेका छौँ हामी सहकार्य गर्न, हातेमारो गरेर अगाडि बढ्न हामी तयार छौँ। तर हामी यही पनि भन्छौँ, कसैले हामीलाई हस्तक्षेप गर्यो भने, कुनै विदेशीले हामीलाई चाहिँ हमला गर्न खोज्यो, हेप्न खोज्यो भने हाम्रो जीवन यो धरतीमा काटिन्छ, तर हामी झुक्ने न्याय पाउनुहुन्छ। त्यसैले आदरणीय कमरेडहरू, मित्रहरू, मान्यजनहरू र यहाँ सहभागी मित्रहरू सबैलाई म फेरि एकचोटि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, जुन अवसर आज हामीलाई प्राप्त भएको छ त्यसलाई हामी सार्थक पारौँ। नेपाली जनताको हितमा, नेपाल राष्ट्रको हितमा, उहाँहरूको एउटा स्वर्णिम भविष्यको निम्ति सफल पारौँ, अवश्य पनि हामी सफल हुनेछौँ। हाम्रो पार्टीको तर्फबाट त्यसलाई पालन गर्ने कुरा म यहाँ नेपाल सरकारलाई, वार्ताकुलीलाई, हाम्रो अग्रजहरूलाई, सबै मित्रहरूलाई है सबै सबैलाई आश्वस्त पार्दै आफ्नो कुरा पुर्याउन चाहन्छु। हस्त, धन्यवाद।